प्रस्तुत छ 2079 साल श्रावण 11 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तुता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल श्रावण 11 गते बुधबार, तदनुसार ईस्वी सन् 2022 जुलाई 27 तारिक नलनाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, चान्द्रमान अनुसार श्रावण कृष्ण पक्ष, दिल्लागा चतुर्दशी तिथि बेलुका 8:23 त्यसपछि औँसी तिथि रहनेछ। पुनर्वसु नक्षत्र अहोरात्र व्याप्त रहनेछ। हर्षण योग साँझ 6:26 त्यसपछि वज्र योग रहनेछ। विष्टिकरण बिहान 7:23 त्यसपछि शकुनीकरण बेलुका 8:23 अन्तिममा चतुष्पादकरण रहनेछ। आजको ग्रह गोचर आज मिथुन राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा गद योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, वार्सुलो उत्तर, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि राति 12:39 त्यसपछि कर्कट राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्मवर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:25 हुनेछ। सूर्यास्त साँझ 6:54 हुनेछ। आजको व्रत चाड पर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु मध्याह्न 12:11 देखि दिउँसो 1:53 नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 7:06 देखि बिहान 8:46 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै तातो दुध वा दुधको परिकार खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ 12 बेला बिहान 5:24 देखि बिहान 7:06 रहेको छ। चर 12 बेला दिउँसो 3:34 देखि अपराह्न 5:16 रहेको छ। लाभ 12 बेला पुनः अपराह्न 5:16 देखि साँझ 6:57 रहेको छ। आज यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। आदरणीय दर्शकवृन्द, मैले भनेको यो समयमा बीचको समयलाई लिएर काम कार्य गर्नुहुन्छ भने तपाईका सबै काम कार्यहरू राम्रो हुनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौँ राशिफलतर्फ। एरिज मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको रोजगारी र व्यवसायका लागि महत्त्वपूर्ण दिन बन्नेछ। आँटेका काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। चन्द्रगोचरको प्रभाव राम्रो नै देखिन्छ। आज सानातिना समस्याहरूलाई पनि समाधान गर्दै बढ्नुपर्ने समय रहेको छ। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि केही विशेष कामहरू बन्न सक्ने दिन हो। तपाईको आफ्नो लगनशीलता र पनले गर्दाखेरि दैनिकी जीवनमा केही सकारात्मक परिवर्तन आउन सक्ने समय बन्नेछ। कर्मचारी वर्गहरूका लागि अपुरा अधुरा कामहरू पूरा गर्न सक्ने दिन हो। काम कार्यको क्षेत्रमा साथीभाइ, सहकर्मी, इष्टमित्रहरूबाट पनि केही साथ सहयोग मिल्न सक्छ। आज गरिएको कर्म क्षेत्रमा छोटो समयमै केही राम्रो प्रतिफल प्राप्त गर्न सक्ने दिन पनि हो। केही हौसला
हौसला पनि बढ्न सक्छ, मनोबल बढ्न सक्ने दिन हो। नयाँ अवसरहरूको केही सूचनाहरू प्राप्त गर्न सक्ने दिन बन्नेछ। साथीभाइसँगको भेटघाटले केही मन खुसी रहन सक्ने दिन पनि हो। तपाईको आफ्नो पुरुषार्थी पनले गर्दाखेरि प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने समय बन्नेछ। आजको दिन तपाईको कार्य वातावरणको प्रभाव सकारात्मक रहन सक्ने, नयाँ सोच शैलीका साथ बढ्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि तपाईको लगानीले फाइदा दिन सक्ने समय बन्नेछ। काम र व्यावसायिक यात्रा हुन सक्ने दिन पनि हो भने महत्त्वपूर्ण मान्छेहरूसँग केही भेटघाटको अवसर जुट्न सक्छ। आर्थिक आय व्ययको पक्षलाई राम्रो मिलाएर बढ्न सक्ने दिन हो भने आज तपाईको व्यावसायिक पक्ष सकारात्मक छ। आय इन्कमलाई केही सुधार गर्न सक्ने दिन हो। पारिवारिक सम्बन्धको पक्षमा आज परिवारले दिएको सरसल्लाह सुझाव तपाईका लागि उपयोगी बन्नेछन्। आज दाजुभाइ बीचको सम्बन्धलाई अझ राम्रो बनाउँदै सुमधुर बनाउँदै बढ्न सक्ने दिन छ भने तपाईको प्रेम र वैवाहिक सम्बन्धको साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। अध्ययन प्रतिको लगाव बढ्न सक्ने दिन हो। आज स्वास्थ्यमा जोस जागर कायम रहन सक्ने देखिन्छ। समग्रमा तपाईका लागि दिन सकारात्मक नै रहनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुस्। तपाईको आजको दिन शुभ रहोस्। टरस वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा रोकिएका कतिपय काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन बन्नेछ। तपाईँ कुनै पनि सामुदायिक क्षेत्रमा आबद्ध रहेर काम कार्य गर्दै हुनुहुन्छ भने ती अपुरा कार्यहरूलाई पनि अगाडि बढाउन सक्ने दिन हो। साथीभाइ र शुभचिन्तकहरूबाट केही सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय बन्नेछ। आज काम कार्यको क्षेत्रमा धेरै बल भन्दा पनि बुद्धिको सही सदुपयोग गर्नु र बोलीमा सकारात्मक प्रभाव ल्याउँदाखेरि आज काम कार्यको पक्ष सकारात्मक बन्नेछ। आज तपाईबाट काम गर्दै जाँदाखेरि केही खर्चिला कामहरू कतै बन्न सक्छन् कि त्यो कुरामा थोरै सजग रहेर बन्ने कोसिस गर्नुहोला। कतै विवादित कार्यमा पनि फस्न सकिन्छ। यो कुरामा विचार पुर्याउनु पर्ने छ भने काम कार्यलाई सहज रूपमा अगाडि बढाउनका लागि तपाईले सीमित योजना बनाउनुहोस् र सीमित योजनाहरूलाई पूरा गर्ने कोसिस गर्दा फाइदा पुग्नेछ। कामको मूल्याङ्कन गरेर मात्र तपाईँ अगाडि बढ्नुहुन्छ भने आज समयको सदुपयोगका साथै फाइदा पुग्न सक्ने दिन हो। आज तपाईले मेहनत गरेको क्षेत्रमा मेहनत खेर जान्छ नै भन्ने दिन चाहिँ छैन। मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने समय बन्नेछ। आज ध्यान दिनुपर्ने कुरा थोरै रिसावेगलाई कन्ट्रोल गर्नुपर्ने छ भने कार्य वातावरणलाई तपाईँ आफूले पनि जतिसक्दो राम्रो बनाउने कोसिस गर्दा लाभ प्राप्त हुनेछ। व्यवसायी वर्गहरूका लागि आर्थिक अनावश्यक खर्चहरूबाट जोगिएको राम्रो हुनेछ। दैनिकी खरिद बिक्री गर्नका लागि दिन त्यस्तो नराम्रो भने छैन, राम्रो नै देखिन्छ। आय इन्कम पक्ष मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन हो। कतै खर्च हुन्छ कि यो कुरामा तपाईले विशेष ख्याल गर्नुहोला। आज घर व्यवहारिक कुराहरूमा चाहिँ केही कठिनाइहरू थोरै महसुस गर्न सक्ने दिन छ। त्यो कुरामा तपाईले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। पारिवारिक कुल कुटुम्बसँगको सम्बन्धलाई सुधार ल्याउनका लागि केही कोसिस गर्नुभएमा राम्रो हुने हो। प्रेम जीवनमा भावनात्मक कुराहरू हुन सक्छन्। विद्यार्थी वर्गहरूका लागि शैक्षिक क्षेत्रमा केही राम्रो नै हुन सक्ने, सफलता मिल्न सक्ने दिन हो भने आज केही रमाइलो यात्राहरू पनि बन्न सक्छन्। तपाईको स्वास्थ्य पक्ष सामान्य रूपमा अगाडि बढ्नेछ। समग्रमा आजको दिन तपाईका लागि मध्यम फलदायी देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। जैमिनाय मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज काम कार्यको क्षेत्रमा तपाईले गरेको काम कार्यको सफलता मिल्न सक्ने दिन बन्नेछ। आज केही रमाइलो कुराहरूमा पनि सहभागी हुन सक्ने दिन हो वा पारिवारिक केही जमघटको अवसर पनि जुट्न सक्छ। तपाईले सोचे अनुसार लक्ष्य बनाए अनुसार केही काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन पनि हो। कृषि चौपाएको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने आज राम्रा व्यक्तिबाट साथ सहयोग पाउँदा थप हौसलाका साथ बढ्न सक्ने दिन पनि हो।
आफ्नो काम कार्यको क्षेत्रमा ठूला व्यक्तिहरूबाट साथ सहयोग लिएर बढ्दाखेरि कतै अलमलमा नपर्न सकिन्छ। आज काममा विशेष अवसरहरूको सूचना वा अवसर नै प्राप्त गर्न सक्ने दिन बन्नेछ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आफ्नो योजना अनुसारका काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय हो। साथीभाइसँग केही नजिकपन बढ्न सक्छ। आज अरूले काम कार्यको क्षेत्रमा साथ सहयोग वा कुनै पनि सरसल्लाह सुझाव दिँदैछन् भने उनीहरूको कुरालाई थोरै सुनेर अगाडि बढ्दा नै तपाईलाई फाइदा हुनेछ। आज कार्य वातावरण सकारात्मक नै रहन सक्ने दिन हो। आफूले पनि बोली र व्यवहारमा विचार पुर्याएर सबैको साथ सहयोग लिएर बढ्ने कोसिस गर्दा लाभ प्राप्त हुन सक्ने दिन बन्नेछ। व्यवसायी वर्गहरूका लागि आज तपाईँ कुनै पनि सट्टापट्टाको कारोबार गर्दै हुन्छ वा कुनै पनि महत्त्वपूर्ण निर्णयहरू गर्दै हुन्छ भने दिन सकारात्मक नै रहनेछ। आज आय इन्कम पक्ष केही सुधार आउन सक्ने दिन हो। गरेको लगानीको क्षेत्रहरूबाट पनि केही फाइदा लिन सक्ने समय रहेको छ। आज पारिवारिक आफन्तसँगको सम्बन्धको पक्षमा हेर्दै गर्दाखेरि नजिकपन बढ्न सक्ने, भलाकुसारी हुन सक्ने, भावनात्मक कुराहरू सेयर हुन सक्ने दिन पनि रहेको छ भने प्रेम सम्बन्धको पक्षमा केही सकारात्मक परिवर्तन महसुस गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष प्रगतिमूलक नै देखिन्छ। बौद्धिक लगाव बढ्न सक्ने दिन छ भने केही अतिरिक्त क्रियाकलापमा पनि सहभागी हुन सकिन्छ। आज केही यात्राहरू हुन सक्ने दिन पनि हो। तपाईको स्वास्थ्य खानपिनले गर्दाखेरि स्वास्थ्य पक्ष सामान्य रहनेछ। समग्रमा तपाईका लागि दिन सकारात्मक रहेको छ। त्यसैले राम्रो योजना बनाएर बढ्नु। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। क्यान्सर, कर्कट राशि। कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईको राशिबाट चन्द्रमा 12औं भाव व्यय स्थानमा बसेको छ। त्यसले गर्दाखेरि आर्थिक कारोबारका कुरामा थोरै विचार पुर्याउनु पर्नेछ। तर मैले यो भन्दै गर्दाखेरि तपाईको काम कार्यको पक्ष सबै पक्ष नराम्रो हुन्छ भन्ने चाहिँ छैन। तपाईको भाग्यले पूर्ण रूपमा साथ नदिने मात्र हो। तर मेहनत गरेर बढ्नुहुन्छ भने मेहनत अनुसारको प्रतिफल मिल्दै जान सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि गरेको काममा मध्यम सफलता मिल्दै बढ्न सक्ने समय हो। तात्कालिक फाइदा नहुन सक्छ तर तपाईको मेहनत कतै खेर नजान सक्ने दिन हो। महत्त्वाकांक्षी योजनाहरूमा लाग्नुभन्दा पनि तपाईले विशेष आफ्ना अपुरा योजना कार्यहरूलाई पूरा गर्नतिर लागि पर्नु चाहिँ जाती हुनेछ। काम गर्दै जाँदाखेरि अन्य व्यक्तिहरूबाट केही हस्तक्षेप हुन सक्छ कि वा तपाईको फाइदा अरूले लिन सक्छन् कि त्यो कुरामा चाहिँ थोरै चलाखीपनका साथ बढ्ने कोसिस गर्नुहोला। समयमा निर्णय लिएर बढ्ने कोसिस गर्नुहोस् किनभने समयमा निर्णय नलिँदा अवसरहरूबाट पछि पर्न सकिन्छ। आज आर्थिक सामान्य रूपमा केही तनाव बढ्न सक्छ। जोस जागरमा थोरै कमीपनको महसुससम्म गर्न सक्ने दिन हो। आकस्मिक केही खर्च बढिदिन सक्छ वा आकस्मिक केही लाभ पनि हुन सक्ने दिन रहेको छ। आज काम कार्यको वातावरणलाई जतिसक्दो राम्रो बनाउने कोसिस गर्नुहोला। सबैसँग बोलीचाली व्यवहारमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि आज गोप्य रहस्यहरू अरूलाई नखोल्नु जाती हुनेछ। सहयोग गर्छु भनेर आशा देखाउने हात बढाउनेहरूसँग थोरै सोच विचार गरेर मात्र बढ्नुहोला। कारोबारमा सानातिना गल्ती भइदिन सक्छन्। आज केही वाद विवादका कुरामा फस्न सकिन्छ। खर्चबाट जोगिनु पर्नेछ। पारिवारिक सम्बन्धको पक्ष मध्यम रूपमा अगाडि बढ्नेछ। आज प्रेम सम्बन्धको पक्षमा हेर्दै गर्दा एकअर्कालाई बुझ्नका लागि आफूभित्र रहेको रिसलाई त्यागेर बढ्ने कोसिस गर्नुहोस् र एकअर्काको भावनालाई बुझेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ सोचे अनुसार धेरै राम्रो भने नहोला, मन पनि नजान सक्छ। अध्ययनमा निरन्तरता दिँदै बढ्नुपर्ने समय छ भने आज सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ, बाटोघाटो काट्दै हुनुहुन्छ भने तपाईँले थोरै सतर्क रहेर बढ्नुपर्नेछ। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लियो, सिंह राशि। सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज दिगो फाइदा हुने काम कार्यको क्षेत्रमा व्यावसायिक पक्षमा वा कारोबारका कुरामा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। थोरै चलाखीपनका साथ बढ्न सक्ने दिन हो र आफ्ना अपुरा योजनाहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने समय छ भने आज तपाईँको भाग्य र परिस्थितिले केही हदसम्म साथ दिन सक्ने दिन हुँदाखेरि महत्त्वपूर्ण कार्यहरूलाई समयमै पूरा गर्ने कोसिस गर्नु चाहिँ राम्रो हुनेछ।
आर्थिक आम्दानीको केही स्रोतहरू बढ्न सक्ने दिन छ। कर्मचारी वर्गहरूका लागि अपुरा अधुरा केही रोकिएका काम कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने नयाँ योजनाका साथ बढ्न सक्ने दिन पनि हो। आज तपाईका नजिकका इष्टमित्र साथीभाइहरूबाट पनि केही साथ सहयोग मिल्न सक्ने हुँदा आफू पनि केही हौसलाका साथ बढ्न सक्ने दिन हो भने आज आय आर्जन केही रूपमा बढ्न सक्छ। कतै तपाईको धन फसेको छ वा कुनै धन प्राप्त गर्नुपर्ने ढिला भइरहेको छ भने त्यो धन प्राप्त गर्नका लागि कोसिस गर्नुहोस्। आज केही हात पर्न सक्ने दिन हो। आज ठुला मान्छेको साथ सहयोगले गर्दाखेरि कमी कमजोरीहरूलाई पनि सुधार गर्दै बढ्न सकिने समय रहेको छ। आध्यात्मिक आस्थाका साथ बढ्नु राम्रो हुनेछ। गरिब दिन दुखी प्रति केही सहानुभूति प्रकट गरेर बढ्नुहुन्छ भने दिनचर्या अझ राम्रोसँग बित्नेछ। आज राजनीति जीवन सामाजिक पक्ष सकारात्मक रहन सक्ने दिन हो। आज गरेको लगानीको क्षेत्रहरूबाट केही फाइदा पुग्न सक्ने व्यावसायिक पक्ष पनि राम्रो हुन सक्ने समय हो भने आज लेनदेनका कुराहरूलाई पनि मिलाएर अगाडि बढ्न सकिने समय रहेको छ। कार्य र तपाईको व्यावसायिक वातावरण सकारात्मक रूपमा बढ्न सक्ने दिन हो। आफूले पनि राम्रो सोच र खोजका साथ बढ्ने कोसिस गर्नुहोला। परिवारमा घरका ठूला मान्छेहरूले दिएको सरसल्लाह सुझाव तपाईका लागि उपयोगी बन्न सक्छन्। पारिवारिक साथ सहयोग सपोर्ट प्राप्त गर्न सक्ने दिन हो। प्रेम र वैवाहिक सम्बन्धका कुरामा आज आत्मीयतापन महसुस गर्न सक्ने भावनात्मक कुराहरू शेयर गर्न सक्ने दिन हो भने खुसी लिन र दिन सक्ने दिन छ। अध्ययन पक्ष सकारात्मक छ। गुरुजनहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। स्वास्थ्य खानपिनका कुराले गर्दाखेरि स्वास्थ्य पक्ष सकारात्मक नै देखिन्छ। समग्रमा तपाईका लागि दिन शुभ रहेको छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कर्म भावमा रहेर चन्द्र गोचरको प्रभावले गर्दाखेरि तपाईको दैनिकी जीवनचर्या सकारात्मक रहनेछ र कर्म क्षेत्र बलियो रहन सक्ने दिन हो। तपाईको आफ्नो प्रयास मेहनत र लगनशीलता पलले गर्दाखेरि केही नाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। अचानक रूपमा केही अवसरहरूको सूचना प्राप्त गर्न सक्ने दिन बन्न सक्छ। तपाईको मेहनतले लक्ष्यलाई अगाडि बढाउन सक्ने दिन पनि हो र छोटो समयमै थोरै समयमै तपाईबाट केही पुरुषार्थी कामहरू पनि बन्न सक्छन्। आज प्रशंसा योग्य कामहरू बन्न सक्ने दिन हो भने काम कार्यको सिलसिलामा केही राम्रा व्यक्तिहरूसँग केही ठूला व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने दिन हो। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पदीय जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सकिने समय पनि रहेको छ। आज प्रयास गर्दाखेरि दिगो काम कार्यको क्षेत्रमा केही राम्रो सुरुवात गरेर बढ्न सक्ने दिन पनि हो। लोक कल्याण सामाजिक कल्याणका लागि तपाईबाट केही राम्रा उदाहरणीय काम पनि बन्न सक्छन् र आत्मसन्तुष्टि मिल्न सक्ने दिन पनि रहेको छ। तपाईले दिनको सुरुवात सकारात्मक सोचका साथ गर्नुहोस्। आफ्नो योजना अनुसार बढ्ने कोसिस गर्दाखेरि समयले साथ दिन सक्ने दिन रहेको छ। कार्य वातावरणको पक्ष सकारात्मक नै देखिन्छ। व्यवसायी वर्गहरूका लागि पनि दिन सकारात्मक छ। कारोबार बढ्न सक्छ। ती कारोबारहरूलाई सही तरिकाले व्यवस्थापन गर्दै बढ्न सक्ने समय हो। व्यावसायिक पक्षबाट पनि फाइदा लिँदै बढ्न सक्ने समय रहेको छ। राजनीति जीवनमा हुनुहुन्छ भने तपाईबाट आज केही महत्त्वपूर्ण कार्यहरू सम्पादन हुन सक्छन्। आजको दिनमा तपाईका साथीभाइबाट पनि साथ सहयोग मिल्न सक्ने समय हो भने पारिवारिक साथ सहयोग मिल्न सक्ने समय रहेको छ। आजको दिन प्रेम र वैवाहिक सम्बन्धको पक्षमा एकअर्का बीचकै निकटपनको अवसर जुट्न सक्ने दिन पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज जोश जाँगर लगाव बढ्न सक्ने समय रहेको छ। आज तपाईको स्वास्थ्य पक्षमा अनुकूल महसुस गर्न सक्ने दिन रहेको छ। आफ्नो प्रेम सम्बन्धलाई अझ राम्रो बनाउनका लागि आफ्नो कार्य वातावरणबाट थोरै समय झिकेर दिने प्रयास गर्नुहोस्। अझ राम्रो बन्नेछ। समग्रमा तपाईका लागि दिन लाभदायी देखिन्छ। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज बौद्धिक क्षेत्रहरूबाट केही लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ।
बुद्धिको विकास हुन सक्ने दिन पनि हो र केही नयाँ कुरा सिक्ने कतैबाट अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। तर कुरा काट्नेहरू पनि प्रशस्त भेटिन सक्छन्। उनीहरूको पछि लागेर आफ्नो समय बर्बाद भने नगर्नुहोला। आज केही राम्रा अवसरहरूको खोजी गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आजको तपाईँको प्रयासले भोलिका दिनहरू अवश्य राम्रो बन्नेछ, तर तात्कालिक रूपमा फाइदा भने मध्यम रूपमा मिल्न सक्ने दिन हो। मनलाई खुसी राख्नका लागि सेवामूलक काम कार्यको क्षेत्रमा तपाईँ अगाडि बढ्दा राम्रो हुनेछ। समय सापेक्षी भएर बढ्ने कोसिस गर्नुहोला। आज प्राज्ञिक क्षेत्रहरूमा आबद्ध हुन सक्ने दिन रहेको छ भने आज व्यवसाय वर्गहरूका लागि भने घर गृहस्थ जीवन सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो। तपाईँको व्यावसायिक आय आम्दानी पक्ष मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ र अझ राम्रो प्रतिफलका लागि राम्रो योजनाका साथ तपाईँ अगाडि बढ्दाखेरि राम्रो हुनेछ। असल मित्रजनहरूसँग भने नजिकपन बढ्न सक्ने समय रहेको छ। काम कार्यको वातावरणलाई अझ राम्रो बनाउने कोसिस गर्नुहोला। आज कतिपय कार्यहरू सबै पूरा नहुन सक्छन्। थोरै मनमा निराशापनको अनुभूति गर्न सक्ने समय छ र पनि सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। काम कार्य व्यावसायिक पक्ष सम्बन्धी कुनै महत्त्वपूर्ण योजनाहरू छन् भने गोप्य राखेर बढ्नुहोला। आज पारिवारिक साथ सहयोग सपोर्ट प्राप्त गर्न सक्ने दिन बन्नेछ। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा पनि केही सुधार महसुस गर्न सक्ने, केही खुसी अनुभव गर्न सक्ने दिन रहेको छ। आज परिवारको भावनालाई बुझेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने तपाईँको प्रेम सम्बन्ध वैवाहिक सम्बन्धको साथ सहयोगले गर्दाखेरि थकान तनावहरूमा कम महसुस गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि केही नयाँ कुरा सिक्ने अवसरहरू प्राप्त गर्न सक्ने समय बन्नेछ। तपाईँको स्वास्थ्य पक्ष आज सकारात्मक बन्दै जान सक्ने दिन हो। समग्रमा तपाईँका लागि मध्यम फलदायी दिन बन्नेछ। त्यसले आफूले पनि राम्रो योजनाका साथ बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज केही नयाँ अवसरका लागि, केही काम कार्यहरू पूरा गर्नका लागि केही रूपमा दौडधुप बढ्न सक्ने, व्यस्ततापन बढ्न सक्ने दिन रहेको छ। आज काम कार्यको क्षेत्रमा पनि केही विवादित कुराहरूमा तपाईँ फस्न सक्ने दिन बन्न सक्छ। चुनौतीपूर्ण जिम्मेवारीहरू लाग्न सक्छन्। त्यो कुरामा थोरै विचार पुर्याएर बढ्नुपर्ने समय छ। तर सबै पक्ष नराम्रो हुन्छ भन्ने चाहिँ होइन। मेहनत गरे अनुसारको प्रतिफल पनि क्रमशः मिल्दै जान सक्ने दिन हो। आकस्मिक रूपमा केही लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ। आज आकस्मिक रूपमा केही खर्च पनि बढ्न सक्ने दिन हो। आज मानसिक चिन्तालाई हटाएर सकारात्मक सोचका साथ बढ्नुपर्ने समय छ। सहकर्मी सहयोगीहरूबाट अपेक्षाकृत साथ सहयोग पूर्ण रूपमा भने नमिल्न सक्छ। आज कार्य वातावरणलाई चाहिँ तपाईँले राम्रो बनाउँदै अगाडि बढ्ने कोसिस गर्नुहोला। तपाईँको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यतिर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज दोहोर्याएर गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने दिन हो भने आज तपाईँले विशेष बोली र व्यवहारमा पनि विचार पुर्याउनु पर्नेछ। व्यवसायी वर्गहरूका लागि जथाभावी लगानी गरिहाल्नु चाहिँ त्यति राम्रो नबन्न सक्छ। कतै घाटामा पर्न सकिन्छ, त्यो कुरामा विचार गर्नुहोला। तपाईँको आय इन्कम पक्ष मध्यम रूपमा बढ्न सक्ने दिन हो भने आज कतै आर्थिक खर्चिनुपर्ने अवस्थाहरू पनि सृजना हुन सक्छन्। त्यो कुरामा विचार पुर्याएर बढ्नुहोस्। ऋण लेनदेनको कारोबार गर्दाखेरि ठुला कारोबार छन् भने तपाईँले सोच विचार गरेर आफूभन्दा ठुला विश्वासयोग्य व्यक्तिहरूबाट परामर्श लिएर बढ्दा राम्रो हुनेछ। पारिवारिक जीवनमा एकअर्काप्रतिको भावनामा थोरै कमीपनको महसुस गर्न सक्ने, पारिवारिक वातावरण त्यति राम्रो भने महसुस नहोला। आज प्रेम सम्बन्धको पक्ष त्यति राम्रो देखिँदैन। एकअर्कालाई बुझेर बढ्ने कोसिस गर्नुहोस्। रिस आवेगलाई त्यागेर बढ्ने कोसिस गर्नुहोला। आज विशेष विद्यार्थी वर्गहरूका लागि पढाइमा सोचे अनुसार पर्याप्त समय दिन नसकेला। परीक्षा प्रतियोगिताका लागि हतार नगरिकन धैर्य भएर बढ्नुपर्ने समय छ भने अस्वस्थता कमी कमजोरीको अनुभूति हुन सक्ने दिन पनि हो। यात्रामा लापरवाहीले कतै धलमाल पनि हराउन सक्छ। त्यो कुरामा विचार पुर्याउनुहोस्। स्वास्थ्यमा आर्थिक खर्चिनुपर्ने अवस्थाहरू आइपर्न सक्छन्। ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 8, शुभ रङ हरियो, शुभ दिशा उत्तर, इष्टदेव काल भैरव ओम काल भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। सेजिटेरियस धनु राशि। राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज केही राम्रो
प्रगतिमूलक काम कार्यको पथमा तपाईँ अग्रसर हुन सक्ने दिन बन्नेछ र गरेको काम कार्यको क्षेत्रमा छोटो समयमा केही उपलब्धिहरू हात पर्न सक्ने दिन पनि हो। आफ्नो योजना अनुसार अगाडि बढ्न सक्ने समय छ। काम कार्यको क्षेत्रमा केही सहजपनको अनुभूति, केही आराम महसुस गर्न सक्ने दिन पनि बन्नेछ र आशा गरे जे केही परिणामहरू प्राप्त गर्न सक्ने दिन हो। कार्यक्षेत्रमा आज सानातिना समस्याहरूलाई भने तपाईँ आफैले बुद्धि विवेकको सही सदुपयोग गर्दै समाधान गर्दै बढ्न सक्ने दिन रहेको छ। आज कार्यहरूलाई सम्पादन गर्दै बढ्ने हुँदाखेरि केही प्रशंसा वा केही आकर्षक उपहारहरू प्राप्त गर्न सक्ने दिन बन्नेछ। कामदेखि अतिरिक्त गतिविधिहरूमा कतै सामेल हुन सक्ने, मनोरञ्जनको क्षेत्रहरूमा पनि सामेल हुन सक्ने दिन हो भने आजको दिनमा काम कार्यको वातावरणमा असल मित्रजनहरूबाट केही साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आफूले पनि कार्य वातावरणलाई राम्रो बनाउँदै आफू लगनशील मेहनतीपनका साथ बढ्ने कोसिस गर्दा फाइदा पुग्न सक्ने दिन हो भने आफन्त, छरछिमेक, बन्धुबान्धवहरूबाट पनि केही साथ सहयोग सपोर्ट प्राप्त गर्न सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक वातावरण सहज रूपमा महसुस गर्न सक्ने दिन हो। दैनिकी आय इन्कम पक्षमा केही हदसम्म वृद्धि हुन सक्ने समय रहेको छ। आज मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि पनि दिन राम्रो हुने देखिन्छ। आज पारिवारिक आफन्तजनमा केही जमघट हुन सक्छ वा रमाइलो भेटघाटको अवसर जुट्न सक्छ र रमाइलो क्षेत्रहरूमा सहभागी हुन सकिन्छ। प्रेम वैवाहिक सम्बन्धको पक्षमा एकअर्कालाई बुझेर बढ्न सक्ने दिन पनि हो। आज रमाइलो क्षेत्रहरूमा सहभागी हुन सक्ने दिन छ र रमाइलो गर्दै जाँदाखेरि कतै सामान्य रूपमा खर्च भइदिन सक्छ कि त्यो कुरामा थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षमा सकारात्मक सुधार आउन सक्ने र कुनै पनि सृजनामूलक क्षेत्रमा सहभागी हुन सक्ने दिन हो भने तपाईको स्वास्थ्य, खानपिन, आहार विहारले गर्दाखेरि स्वास्थ्य पक्ष आज सबल नै देखिन्छ। मिठो मिष्टान्न भोजनको योग पनि बनिरहेको अवस्था देखिन्छ। समग्रमा तपाईका लागि आजको दिन सकारात्मक नै रहेको छ। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ आज शत्रु पक्षलाई पराजित गरेर अगाडि बढ्न सक्ने दिन हो र केही अवसरहरू प्राप्त गर्न सक्ने समय बन्नेछ। आज प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने दिन बन्नेछ। कर्मचारी, कामदार वर्गहरूका लागि तपाईको दैनिकी जीवनचर्या सहज रूपमा अगाडि बढ्न सक्ने दिन हो। तपाईको काम कार्य लिएर नयाँ परियोजनाहरू पनि बन्न सक्छन् वा तपाईका अपुरा काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय हो। तर काम गर्दै जाँदाखेरि केही कठिनाई महसुस भने गर्न सक्ने दिन बन्नेछ। आज तपाईको मेहनतले गर्दा र लगनशीलतापनले गर्दाखेरि केही उपलब्धिका नयाँ स्रोतहरू फेला पर्न सक्ने दिन बन्नेछ। दिगो काम कार्यको क्षेत्रमा आज अगाडि बढ्न सक्ने दिन हो भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईको योजना अनुसारका काम कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सकिने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा पनि अग्रपंक्तिमा रहन सक्ने दिन रहेको छ। काम कार्यको वातावरण सकारात्मक छ। अझ राम्रो बनाउनका लागि चाहिँ थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोस्। विवादित कुराहरूबाट टाढा रहने कोसिस गर्दा नै तपाईलाई फाइदा पुग्न सक्ने दिन बन्नेछ। आज व्यवसायी वर्गहरूका लागि तपाईको मेहनतले गर्दाखेरि प्रतिफल प्राप्त गर्न सक्ने समय हो। तपाईका ऋण कारोबारका कुराहरूलाई मिलाएर अगाडि बढ्न सक्ने समय रहेको छ र दैनिकी आय इन्कम पक्षमा पनि केही सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। तर सामान्य रूपमा कतै खर्च बढ्दिन सक्छ कि त्यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। व्यावसायिक पक्षबाट लाभ मिल्न सक्ने दिन हो भने व्यावसायिक वातावरण सहज रूपमा अगाडि बढ्नेछ। आज आध्यात्मिक चिन्तनका साथ वा आध्यात्मिक आस्थाका साथ अगाडि बढ्नुहुन्छ भने दिनलाई अझ राम्रो बनाउन सकिन्छ। पारिवारिक सम्बन्धको पक्षमा कुनै पनि विवादित कुराहरू थिए भने केही सुधार ल्याउन सक्ने दिन रहेको छ। प्रेम र वैवाहिक सम्बन्धको पक्षलाई राम्रो बनाउनका लागि थोरै समय व्यतीत दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज गृहिणी वर्गहरूका लागि दिन सहज रूपमा अगाडि बढ्न सक्ने, व्यवहारिक कुराहरूलाई मिलाउँदै बढ्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि अध्ययन प्रतिको केही लगाव बढ्न सक्ने दिन छ। स्वास्थ्य पक्ष तपाईको आज सकारात्मक नै देखिन्छ। समग्रमा तपाईका लागि दिन फलदायी नै रहेको छ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज प्रतीक्षा गरे अनुसारको केही प्रतिफल भने प्राप्त गर्न सक्ने दिन रहेको छ। केही अवसरहरूको सूचना प्राप्त गर्न सक्ने समय हो, तर अवसरलाई व्यवस्था भने नगर्नुहोला। आज अवसरको सही पहिचान गरेर बढ्ने कोसिस गर्दा नै प्रतिफल राम्रो मात्रामा मिल्न सक्ने दिन रहेको छ। तपाईको लगनशीलतापनले गर्दाखेरि, मेहनतीपनले गर्दाखेरि परिस्थितिहरूलाई सहज बनाउँदै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज काम कार्यको क्षेत्रमा मेहनत गरेर बढ्नुहुन्छ भने तपाईको मेहनत खेर नजान सक्ने दिन हो, तर तपाईको मेहनतको फाइदा अरूले चाहिँ उछिट्न सक्छन् कि त्यो कुरामा विशेष ख्याल गर्नुहोस्। आज आफू चलाखी भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। असल मित्रजनहरूबाट भने तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने र मनोबल बढ्न सक्ने दिन हो। आज धेरै बल भन्दा पनि बुद्धिको सही सदुपयोग गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। कतै मनोरञ्जनको क्षेत्रहरूमा पनि सहभागी हुन सकिन्छ। आज प्रतिस्पर्धीहरू भने आइलाग्न सक्छन्, डटेर सामना गर्दै बढ्नुपर्ने दिन हो भने व्यवसायिक वर्गहरूका लागि तपाईको व्यवसायिक पक्ष सकारात्मक नै रहेको छ, र तर पूर्ण रूपमा भाग्यमा भरोसा चाहिँ नगर्नुहोस्। आज कर्ममा विश्वास गरेर बढ्दा फाइदा पुग्न सक्ने दिन रहेको छ। आज तपाईको कारोबारका कुरामा गर्दै गर्दाखेरि विचार पुर्याएर गर्नुहोस्। लेनदेनको क्षेत्रहरूमा विशेष सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आज काम कार्य व्यावसायिक पक्ष सबै कुरामा राम्रो बनाउनका लागि पारिवारिक सरसल्लाह सुझावलाई शिरोधार्य गरेर बढ्नु चाहिँ तपाईका लागि राम्रो नै बन्नेछ। आज वातावरणलाई पनि राम्रो बनाउने कोसिस गर्नु। सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर बढ्दाखेरि अझ राम्रो बन्नेछ। प्रेम र वैवाहिक सम्बन्धको पक्षमा भावनात्मक कुराहरूमा केही सुधार महसुस गर्न सक्ने समय हो। मानसिक शान्तिका लागि परिवार सन्तानसँग केही समय बिताएर बन्नु चाहिँ राम्रो हुनेछ। आज विद्यार्थी वर्गहरूका लागि तपाईको अध्ययन प्रतिको लगाव केही बढ्दै जान सक्ने दिन हो। त्यस्तो खराब नै पक्ष छ भन्ने चाहिँ छैन। आज धेरै चिन्ता र तनावले तपाईको स्वास्थ्य चाहिँ बिगार गर्न सक्छ, त्यसैले कुनै पनि कुरामा चिन्ता तनाव नलिनुहोस्। सकारात्मक सोचका साथ बढ्नुहोस्। योगा व्यायाम गरेर पढ्दा दिन राम्रो बन्न सक्छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सको। पाइसेस मीन राशि। मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आजको दिन मध्यम रहनेछ। चतुर्थ भावमा चन्द्र गोचरले भ्रमण गरिरहेको अवस्था देखिन्छ। घर गृहस्थी सम्बन्धी कुनै पनि काम कार्यहरू चाहिँ अपुरै थिए भने ती काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ। व्यावहारिक पक्षमा भने केही सुधार आउन सक्ने दिन हो। आफैमा थोरै लगनशीलतापन बढ्न सक्ने दिन रहेको छ, तर मन भने चञ्चल रहन सक्ने दिन रहेको छ। आज तपाईको आफ्नो प्रयासले रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय हो। आज प्रतिफलका लागि धेरै हतार पनि नगर्नुहोस्। धैर्य भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। बोली र व्यवहारमा थोरै विचार पुर्याएर बढ्नुहोला। कुनै महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने शुभ अशुभ समयको ख्याल गरेर बढ्दा राम्रो हुनेछ। सामाजिक धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने, सहयोगी भावना बढ्न सक्ने दिन रहेको छ। कर्मचारी कामदार वर्गहरूका लागि सहयोग गर्छु भनेर धोका दिनेहरूबाट चाहिँ थोरै सजग रहेर बढ्नुपर्ने दिन हो। हडबडी गर्दा काम बिग्रिन सक्छ, त्यसैले धैर्य भएर बढ्नुपर्ने समय रहेको छ। काम कार्यको वातावरण खोजे अनुसार चाहिँ नहुन सक्छ, त्यसैले वातावरणलाई राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नु। सबैसँग राम्रो व्यवहार गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्ष मध्यम रूपमा अगाडि बढ्न सक्ने समय हो। नयाँ उपलब्धि धेरै राम्रो पनि बन्छ भन्ने चाहिँ छैन, त्यसैले आफूले नै राम्रो योजना बनाएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज मनमा थोरै खिन्नता बोध हुन सक्ने दिन हो। केही अशुभ समाचारहरू कतैबाट मिल्न सक्छ कि त्यो कुरामा सजग रहनुहोस्। आज तपाईका आत्मीय मित्रजनहरूसँग अनुकूल व्यवहार बनाएर अगाडि बढ्नु राम्रो हुनेछ। कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन्। कारोबार गर्दै गर्दाखेरि थोरै सजग रहनुहोला। आज तपाईको आफन्त परिवारजनसँगको सम्बन्धको पक्षमा केही हदसम्म सुधार हुँदै बढ्न सक्ने दिन हो। आज प्रेमीको साथ सहयोगले गर्दाखेरि कठिनाइहरूमा केही सहजपनको अनुभूति गर्न सक्ने समय बन्नेछ। विद्यार्थी वर्गहरूका लागि मेहनत अनुसार प्रतिफल सामान्य रूपमा मिल्दै जान सक्ने समय हो। स्वास्थ्यमा
तनावहरू केही बढ्न सक्छ कि चिन्ताहरू बढ्न सक्छ कि त्यो कुरामा विशेष सजग रहेर बढ्ने कोसिस गर्नुहोस्। खानपिनमा पनि ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। समग्रमा दिन मध्यम छ। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धियै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्र गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।